नमस्कार, इन्टरनेशनल डायरीका साथमा रमेश। सुरुमा समाचार हेडलाइन्स। प्रधानमन्त्री ओलीले आज पनि विभिन्न मन्त्री र सचिवहरूसँग छलफल गर्नुहुँदै सरकारी लक्ष्य अनुसारको कामका लागि निर्देशन दिइने। नवलपरासीमा भेटिएको फलाम खानीको सम्भाव्यता अध्ययन आगामी आर्थिक वर्षबाट सुरु गर्ने खानी तथा भूगर्भ विभागको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिन बीच भेटवार्ता हुने निश्चित। र विश्वकप फुटबलको तेस्रो स्थानका लागि इङ्ल्यान्ड र बेल्जियम भेट्दै। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेसनल डायरी विस्तारमा। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा रुसी हस्तक्षेपको आरोपका बावजुद राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको पूर्व निर्धारित भेटवार्ता हुने भएको छ। सोमबार फिनल्यान्डको हेल सिन्कीमा दुई नेता बीचको भेटवार्ता तय भएको हो। राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको भन्दै 12 रुसी गुप्तचर अधिकारीमाथि अदालतमा पुगेपछि वार्ता रद्द हुने चर्चा चलेको थियो। दुई राष्ट्र प्रमुख बीच वार्ता हुने तय भइसकेको बीबीसीले जनाएको छ। सन् 2016 निर्वाचनमा डेमोक्रेटिक पार्टीका अधिकारीको सूचना ह्याक गरेको आरोपका पछि वासिङटन र मस्को बीच वाक युद्ध सुरु भएको थियो। यसअघि रुसी विदेश मन्त्रीले समेत आफ्नो मुलुकको छवि धमिल्याउने षड्यन्त्र भइरहेको बताउनु भएको थियो। युरोप भ्रमणका क्रममा बेलायतबाट स्कटल्यान्ड पुगेका ट्रम्पले रुसी समकक्षी पुटिनसँग दुई मुलुक बीचको असमझदारी अन्त्यको प्रयास गर्ने बताइएको छ। चीनमा केही दिनदेखि जारी भीषण वर्षाका कारण आएको बाढीका कारण 15 जनाको मृत्यु भएको छ। बाढीका कारण त्यहाँको जनजीवन प्रभावित बनेको छ। त्यहाँका 24 प्रान्तहरूका 242 नदीहरूमा आएको बाढीले अहिलेसम्म 3.87 अर्ब डलरभन्दा बढीको क्षति भएको त्यहाँको सरकारी टेलिभिजनले जनाएको छ। बाढीका कारण मुख्य सडक पुल फत्किनुका साथै रेलमार्ग समेत अवरुद्ध भएको छ। मुलुकभरका हजारौँ मानिसहरू विस्थापित भएको सरकारले जनाएको छ। विशेष गरी सिचुवान प्रान्तको दक्षिण पश्चिमी क्षेत्रमा वर्षा अझै केही दिन जारी रहने र बाढी र पहिरोका घटनाहरू बढ्न सक्ने त्यहाँको मौसम विभागलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पाकिस्तानमा आत्मघाती आक्रमणमा परि मृत्यु भएकाको संख्या 128 पुगेको छ। बलुचिस्तान प्रान्तको मास्तुङ जिल्लामा चुनावी र्यालीका क्रममा भएको बम आक्रमणमा परि सयौँ घाइते भएका थिए। आक्रमणमा परि बलुचिस्तान अवामी पार्टीका नेता नवाब जादा सिराज रईसानीको मृत्यु भएको बिबिसीले उल्लेख गरेको छ। इस्लामिक स्टेट आइएसले आक्रमणको जिम्मा लिएको छ। यसैबीचमा पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ स्वदेश फर्किएका छन्। बेलायतबाट लाहोर फर्किए लगतै शरीफ र उनकी छोरी मरियमलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चार्टर प्लेनबाट राजधानी इस्लामाबाद लगिएका पूर्व प्रधानमन्त्री शरीफलाई भ्रष्टाचार मुद्दामा 10 वर्षको जेल सजाय तोकिएको छ। भारतीय राष्ट्रिय कङ्ग्रेस अध्यक्ष राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका विषयमा कडा आलोचना गरेका छन्। उनले प्रधानमन्त्री मोदीका र बिजेपीको कारण राष्ट्रवाद सङ्कटमा परेको बताएका छन्। कङ्ग्रेस अध्यक्ष गान्धीले द प्रिन्ट समाचार सेयर गर्दै प्रधानमन्त्री मोदीको चीन भ्रमणबारे टिप्पणी गरेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 चीन भ्रमणमा गइसकेका छन्। पछिल्लो पटक भारतीय प्रधानमन्त्री मोदी अनौपचारिक भ्रमणमा चीन गएका थिए। हवस्, यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी ल्याइ सकिन्छ। अपराह 3 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।